नमस्कार, हिमगिरी वार्ताको यस प्रकरणमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ। र आजको वार्ताको विशेष विषयहरू छ नेपाली साहित्य परिषद गान्तोकद्वारा दृष्टिको आयोजना कृति कलाको प्रदर्शन गर्दै गान्तोकमा नेवार गुठीद्वारा इन्द्र जात्राको आयोजना। नेपाली साहित्य परिषद सिक्किमले नेपाली भाषा र संस्कृतिको लागि धेरै समयदेखि काम गर्दै आएको छ र यसै सन्दर्भमा यसपालि बाल साहित्यमाथि सङ्गोष्ठीको आयोजन गरेको थियो र सङ्गोष्ठीलाई सम्बोधन गर्दै संस्थाका अध्यक्ष श्री रुद्र पौडेलजीले आफ्नो मन्तव्य बाल विकास र बाल साहित्यमाथि यसरी प्रकट गरे। प्रसङ्ग आयो बाल साहित्यको कान्छा पुत्रातिच्छेद पराजयम अथवा छोराछोरीहरूबाट बाबुआमाले विजय हासिल गरून् भन्ने छ। त्यसको अर्थ छोराछोरीले बाबुलाई पिटुन् भनेको होइन, उनीहरूले पिट्न सकुन् भनेको होइन। बाबुआमा जुन ठाउँमा पुगेका छन् उद्योग गर्दै गर्दै त्योभन्दा उद्यमशील बनेर छोराछोरीहरू जाउन् भन्ने कामना हो। बाल साहित्यका एक सर्जक श्री बसन्त थापाद्वारा पनि बाल साहित्यमाथि प्रकाश पारिएको थियो भने यसै प्रसङ्गमा साहित्यकार तथा कवि श्री भीम ठटालले पनि आफ्नो मन्तव्य पेश गर्दै बाल साहित्य अकादमी खोलिनुपर्ने आवश्यकतामाथि श्री बसन्त थापाको कुरोलाई सहज स्वीकार गर्दै यसलाई अगाडि बढाउनुको लागि परिषद र समाज संस्थाहरूले कार्य गर्नुपर्ने कुरो जनाए। प्रस्तुत छ उहाँको यो छोटो वार्ता। कुनै इम्प्रुभमेन्ट छैन, त्यसै गर्दा गएको साल मैले देखाएँ, एकपल्ट फेरि पढ्नु आहा के लेखि पठाएछ, चाहिँ नपढाइ नपढ भन्ने आउँछ नि, तर त्यो पढ आहा कति राम्रो छ भनेपछि बुझ्नु पऱ्यो मेरो स्तर अलिक माथि रहेछ, मैले अलिक माथि लेख्नुपर्ने हुन्छ। यस कार्यक्रममा बाल तरङ्ग रत्न लक्ष्म सुब्बाजीले लेख्नुभएको छ, यसबारे आफ्नो मन्तव्य पेश गर्नुहुँदै यस अवसरमाहरू तथा विद्यार्थीहरूले आफ्ना स्वरचित कविताहरू पनि पाठ गरेका थिए। प्रस्तुत छ कविता पाठका केही अंशहरू यहाँ। त्यसको लस चाहिँ मैले कसरी बेयर गरेँ अनि त्यो लुज गर्दाखेरि चाहिँ मान्छेको रियाक्सन कस्तो भयो व्हेन आई वाज ग्रीविंग फर माय पेट। ए बाउ रक्सी खान छोडा न हो सिक्किमका नेवार गुठी संस्थाले नेवारी जातिको भाषा साहित्य संस्कृतिमाथि धेरै समयदेखि काम गर्दै आइरहेको छ र यसपालिको इन्द्र जात्रा गान्तोकको एमजी मार्गमा आयोजन गरेको थियो, जसमा कला संस्कृति साहित्य आदिलाई लिएर प्रदर्शनीहरूको आयोजना गरेको थियो, जसमा नेवारी जातिका कला संस्कृति वाद्ययन्त्र आदिको प्रदर्शनी गरेको थियो। केही झलकहरू यहाँहरू समक्ष पेश छ। स्टल लगाइएको छ नेवार गुठीबाट, राम्रो राम्रो स्टलहरू छ यहाँ, उहाँहरूको जाति वेशभूषाहरू सबै यहाँ राखिएको छ। एक्जिबिसन अफ नेवार म्युजिकल इन्स्ट्रुमेन्ट भनेर भन्नुभएको छ यहाँ, र यसमा काँस अम्बी केहरूदेखि सरसामानहरू तरबाहरू कति राम्रो छ, बुहारुबा तरबा त्यहाँ कोट कोट कति मजाले बनाइएको छ, उल्ला
त्यो धीमे धीमे ठुल्ठुलो यो ड्रमहरू जस्तो ढोलहरू यो हेर्नुहोस् खडालु कति राम्रो छ यसको दाम पनि खडालु नै हुन्छ दाम पनि खडालु नै छ राम्रो छ एकदम नेवार जातिको अति नै राम्रो विशिष्ट कला हो यो नेवारहरूको त पुगेन देखिन भक्तपुरमा पाइन्छ सुकुन्डा कति राम्रो छ सुकुन्डाहरू यो हेर्नुहोस् कति राम्रो छ जलप यसको दाम छ सिक्किमबाट प्रथमचोटि माउन्ट एभरेस्ट या सगरमाथामा उक्लनु सफल हुनुभएका मनिता प्रधानले अझ सातवटा देशहरूको हिमालय पर्वतहरूमा आरोहण गर्ने योजना बनाएकी छिन् यसबारे उनीसित लिएको यस छोटो वार्ता यहाँहरू समक्ष पेश गरिँदैछ यहाँ हामीसँग हुनुहुन्छ माउन्ट एभरेस्ट 2021 चढिसक्नुभयो कि सोरेङ पश्चिम सिक्किमकी हाम्री छोरी सिक्किमकी छोरी मनिता प्रधान उहाँले चाहिँ माउन्ट एभरेस्ट चढिसक्नुभएको र अरू ठाउँमा चढिसक्नु भएको छ र उहाँ अहिले हालै सातवटा कन्टिनेन्टमा चाहिँ चढ्ने योजना लिएर आउनुभएको छ तिनवटा योजनामा सफल हुनुभएको छ र तपाईँले के अपेक्षा गर्नुहुन्छ हाम्रो साथीहरूबाट सिक्किमको जनता हाम्रा आरोहण पर्वत आरोहण गर्ने स्पोर्ट्स प्रेमीहरूको तर्फबाट भन्नुहोस् न अपेक्षा त केही छैन तर मेरो चाहिँ यो इक्जाम्पल सेट गर्नुको लागि यङ युथ्सहरू जो पनि अहिले कलेज सकेर बसेको छ या पढेकै छैन जतिजनाले काम नपाएर फ्रस्ट्रेसन भएर बसिरहेको छ उनीहरूको लागि चाहिँ एउटा इक्जाम्पल सेट गर्नुको लागि अब हामीले आफूले जे चिताए पनि गर्नु सक्छ भनेर चाहिँ मैले चाहिँ यो सेभेन सबमिट गर्नु कोसिस त गरिरहेको छु र अहिलेसम्म सफलता पनि प्राप्त गरिरहेको छु र आउँदो दिनमा सबैजनाले आफूले जे चिताएको छ त्यो चाहिँ 110% लगाएर गर्नुहोस् भनेर त्यही सबैलाई अनुरोध गर्छु हवस् त दर्शक आजलाई यहीँसम्म फेरि पनि हामी निश्चय नै आउनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार शुभ रहोस् शुभ होस् सबैलाई